पुनर्जीवन टीमबाट आएको आर्थिक सहयोग दान स्वरूप 6,70,623 रुपियाँ चाहिँ मलाई के भन्नुहुन्छ अब हजुर उहाँलाई लेख्नु भएको छ सिलेनेसमा ल्याउनुहुन्छ अरे बाहिर पत्थर गुजरातबाट भन्नुभयो उहाँबाट लिएर लेख्नुहुन्छ अरे भन्छु म अहिले फोन गर्छु भरे बेलुका गोमा खिउबा बहिनीले पनि खुब स्टार्टर लेखेको थियो कि हामी आइयो फेरि निर्वाचन पछाडि जान्छन् कि जाँदैनन् भनेर खुब भन्नु हुँदैछ कसलाई भन्दै हुनुहुन्छ ए हाम्रो गोमा खेउबा बहिनीले निर्वाचन पछि कतिको चाहिँ यिनीहरू जाँदो रहेछ नि त हेरौँ श्रमदान गर्न कति कति उमेर कति पुग्यो तपाईँको मेरो अहिले 61 लाग्यो 61 वर्ष पुग्नु भयो तपाईँ के हो यस्तो उमेरमा पनि चट्ट अहिले त यो माथिको पहाड जस्तै तपाईँ खोल्नु भएको छ त के हो यो राज राज के हो राज यो कोठामा उहाँहरूले फर्मा सेटिङ गरिसक्नु भएको छ यसरी यो क्षेत्रमा यो तल्लोपट्टिको यो क्षेत्रमा हामी देख्न सक्छौँ यो ढलाइ पनि भइरहेको हामी देख्न सक्छौँ यहाँ ढलाइ भइरहेको छ यो क्षेत्र चाहिँ अलिकति अग्लो हुने रहेछ बाध्यता थियो अथवा के थियो अर्को कुरो तर यो भनेको एउटा देश हो नि त मेरो आवाज मिडियालाई सब्स्क्राइब गरिदिनु होला सुमन सर डस्टबिन यति बेला हामी यो निशानेमा यो बनिरहेको यो सेन्टपेटको यो निर्माण स्थलमा छौँ र हामी माथि चढ्दैछौँ र हामी यहाँ देख्न सक्छौँ यो सेन्टपेटको स्ल्याब ढलाइको लागि यो स्ल्याब ढलाइको लागि चाहिँ यसरी उहाँहरूले फर्म सेटिङ गरिरहनु भएको छ मुनिबाट चाहिँ यहाँ हामी देख्न सक्छौँ जसरी यहाँ हामी देख्न सक्छौँ यो कोठामा उहाँहरूले फर्म सेटिङ गरिसक्नु भएको छ र यो कोठामा फर्म सेटिङ गरिरहनु भएको छ ल डस्टबिन अब भने चाहिँ लगभग अन्तिम चरणमा पुगेको छ र जुन पाल राखिएको छ त्यो ढक्कनको लागि र यहाँ पनि राखिएको छ एउटा ढक्कनको लागि त्यसै गरी यहाँ पनि देख्न सक्छौँ हामी र ढक्कनको लागि र सबैभन्दा अगाडि चाहिँ मुहानबाट पानी ल्याइएको पानीलाई चाहिँ यो भागमा जहाँ सुमन सरलाई हामी त्यहाँ देख्न सक्छौँ हो त्यस स्थानमा चाहिँ पानी सर्वप्रथम चाहिँ त्यहीँ नै झर्नेछ दस्विन र त्यसरी हुँदै हुँदै यसरी यो फिल्टरिङ हुँदै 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 यो क्षेत्र यहाँ तपाईँले देख्नुभयो यो क्षेत्रबाट चाहिँ सिधै यो ठुलो ट्याङ्कीमा चाहिँ प्रवेश गर्दछ अहिले भने चाहिँ टेम्पोररीको लागि चाहिँ यो छेडीको लागि चाहिँ दस्विन यो पाइपमा यसरी यो पाइप तपाईँहरूले देख्न सक्नुहुन्छ यो पाइपमा पाइपद्वारा चाहिँ सिधै यस ट्याङ्कीमा हालिएको छ र यो ट्याङ्कीबाट चाहिँ सिधै यो स्वास्थ्यका सुखमा पुगेर चाहिँ उपभोक्ताहरूको घर घरमा गएर चाहिँ वितरण भएको छ यहाँ हामी देख्न सक्छौँ यसरी यो क्षेत्रमा यो तल्लोपट्टिको यो क्षेत्रमा हामी देख्न सक्छौँ यो वालको लागि चाहिँ यो वालको लागि अथवा यो तार जालीको लागि चाहिँ उहाँहरूले यो ठाउँ ठाउँमा हामी देख्दैछौँ र तल जुन फलामको जुन मुर्गा त्यसलाई मुर्गा भनेर भनौँ त्यो चाहिँ तयार पारिरहनु भएको छ त्यो मुर्गा चाहिँ यो यो ठाउँ ठाउँमा भाग भाग तपाईँले देख्नुहुन्छ त्यो ठाउँमा राखेको छ वरिपरि उहाँबाट चाहिँ तारको जाली लगाउने जुन यो प्लानिङका साथ यति बेला यो वाल पनि यसरी उठिरहेको छ र उहाँहरूले यो चर भन्छ यो वालको चर यो बेस तलको यो जगलाई चाहिँ यसरी उहाँहरूले खनिरहनु भएको छ यहाँ हामी देख्न सक्छौँ यसरी यस स्थानमा अनि यो ठुलो यो च्याम्बर हो यो च्याम्बर यो ओभरफ्लो फेरि ओभरफ्लोलाई चाहिँ फेरि सिधै चाहिँ नै उपभोक्ताको घर घरमा पुर्याउनको लागि चाहिँ यसरी यो काम भइरहेको छ हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र यति बेला
यहाँ मसला पनि बनिरहेको छ, यहाँ मसला बनिरहेको छ, यहाँ यो ढलाई पनि भइरहेको हामी देख्न सक्छौँ, यहाँ यहाँ ढलाई भइरहेको छ, ढलाई भइरहेको छ। सुमन सर, यहाँ चाहिँ ढलाई नै गर्नुपर्ने हो, अलिकति यसलाई चाहिँ हाइट उठाउनु पर्ने भयो, यसलाई चेप्नुपर्ने देखियो नि त सुमन सर, के एकछिन एकछिन पक्रिने हो, अडिन्छ जसरी यसरी यस सेन्डपिटले अब भने चाहिँ पूर्णता पाउन आँटेको छ। दर्शक म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु, हामी देख्न सक्छौँ त्यो सबैभन्दा माथिल्लो जुन यो हामीलाई हामी देख्न सक्छौँ, किनभने सिधै मुहानबाट ट्यापिङ गरेर ल्याइएको पारीलाई चाहिँ यो कोठामा चाहिँ हामी झार्छौँ, र त्यसो भएको हुनाले गर्दाखेरि एक स्टेप यो इन्टरलक ब्लक पनि लगाउनु भएको रहेछ उहाँले। यो क्षेत्र चाहिँ अलिकति अग्लो हुने रहेछ, देख्न सक्छौँ यसरी यहाँ घरमा सेटिङ भइरहेको छ। दर्शक ल सेटिङ गर्नको लागि तल खोलेको रहेछ उहाँहरू, र दर्शकबिन त पर देख्न सक्नुहुन्छ हामी जुन यो ठुलो ट्याङ्कीको वरिपरि जति पनि वालहरू रहेका छन्, अनि त्यसै गरी यो निसाने खोलाले बर्खाको बेला चाहिँ ठुलो बाढी आउँछ त्यसलाई चाहिँ प्रोटेक्सनको लागि यो चाहिँ ट्याङ्कीलाई प्रोटेक्सन गर्नको लागि चाहिँ यो ठाउँमा चाहिँ जाली बस्छ दर्शक, त्यो जालीमा ढुङ्गा भर्नको लागि होइन, त्यसै गरी यो क्षेत्रमा चाहिँ वाल लगाउनको लागि चाहिँ यसरी उहाँहरू श्रमदाताहरू हुनुहुन्छ, स्वस्फूर्त रूपमा चाहिँ उहाँहरू यसरी श्रमदान गर्नको लागि यति बेला यहाँ हामी देख्न सक्छौँ। सङ्ख्यात्मक हिसाबमा उहाँहरू धेरै नै हामी यहाँ देखिरहेका छौँ, अझ हामी नजिकबाट देखाउनेछौँ। ओ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ धमाधम यो ढुङ्गालाई चाहिँ तल हजुर यो सर्दुबाट सर्दुको यो बगरबाट चाहिँ त्यसमा उहाँहरूले यो ढुङ्गा ल्याइरहनु भएको छ, र हामी यहाँ देख्न सक्छौँ मेयर साहब उहाँ पनि यति बेला यस स्थानमा चाहिँ यो निसानेमा यो सर्दु र निसानेको यो दोभानमा ढुङ्गा बोक्नको लागि ढुङ्गा श्रमदाताहरूलाई चाहिँ होस्टेमा हैसे मिलाउनको लागि चाहिँ यति बेला आइसक्नु भएको रहेछ, तल हामी देख्न सक्छौँ हामी देखिरहेका छौँ। रामदाई निर्वाचन पछाडिको श्रमदान हो, निर्वाचन पछाडिको श्रमदान हो, नयाँ जोस छ, आउँदैन कि भन्ने यहाँनिर हाम्रो गोमा खिउबा बहिनीले पनि खुब स्टार्टर लेखेको थियो, हामी आइयो फेरि निर्वाचन पछाडि जान्छन् कि जाँदैनन् भनेर खुब भन्नु हुँदैछ। कसलाई भन्दै हुनुहुन्छ? ए हाम्रो गोमा खेउबा बहिनीले निर्वाचन पछि कतिको चाहिँ यिनीहरू जाँदो रहेछ नि त हेरौँ श्रमदान गर्न भनेर लेखेको थियौँ हामी, आज भनेकै भोलिपल्टै सुरु भइगयो हाम्रो। अनि उहाँले त्यो आवेगमा भन्नुभयो होला अब हाम्रो यो श्रमदान होइन, उहाँ नै आउनुहुन्छ, अब उहाँ पनि आउनुहुन्छ, आउनु भएन भने चाहिँ फेरि उहाँ गलत हुनुभयो होइन, आउनुहुन्छ हामी चाहिँ लाग्छ आउँछन्, किनभने त्यो गर्नुपर्छ भन्ने भावना भएको मान्छे हो, तर कहिले कहीँ कुनै कतिपय चिजहरू आफ्नो हातमा नै हुँदैन होइन, अरूको हातमा हुन्छ, हामीले त कर्म गर्ने हो नि, फल त अब कसले दिन्छ कहाँ आउँछ होइन,
अर्कै कुरा हो तर हामीले कर्मै गरिएन भने फल अपेक्षा गर्ने कुरा पनि भएन होइन अनि अब सबैले कर्म गरेको हुन्छ भनेपछि उहाँको लागि तपाईँ भन्नुहुन्छ पक्कै पनि आउनुहुन्छ होइन किनभने कर्म गर्न आउनुहुन्छ कर्म गर्न आउनुहुन्छ विविध कारणले गर्दा हिजो अब एउटा उछिटेर जानुभयो होइन हजुर बाध्यता थियो अथवा के थियो अर्को कुरो तर यो भनेको त देश हो नि त हामीले अहिले भने त देशको लागि गरेको नि त होइन व्यक्तिगत होइन अनि देशको लागि त आउनु पर्यो नि त आउनु पर्यो होइन फेरि अब आउनु भएन भने चाहिँ भन्ने खालको कुरा गर्नुभयो नि त भएन भने फेरि उहाँ गलत हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ है किनभने किनभने देशको लागि हो भनेदेखि त निरन्तर त दिनु पर्यो नि होइन यहीँ नआए पनि कुनै न कुनै इभेन्टमा जोइन गर्नुहुन्छ मतलब आफ्नै पनि हुन्छ नि तर उहाँ त्यो गर्नुहुन्छ क्षमता भएको मान्छे हो होइन मलाई चाहिँ त्यस्तो लाग्छ पक्कै पनि उहाँ क्षमता वान मान्छे हो तर हकी स्वभावको मान्छे पनि हुनुहुन्छ उहाँ होइन आउनुपर्छ भने होइन यस्तै अभियानहरू चलाउने सक्ने क्यापेसिटी भएको मान्छे हो क्या जस्तो उहाँको त्यो अभियान त्यसरी क्यापेसिटीलाई हेरेर नै जनताले नै मत दिएर त्यति धेरै झन्डै जितको नजिक पुऱ्याइरहेको हो नि त त्यति धेरै मत दिएको भनेको चाहिँ उहाँको त्यो हुन्छ नि क्षमतालाई उहाँको विचारलाई नै होला नि त हो त्यो चाहिँ हो त्यो प्रतिस्पर्धा भन्ने केही समयसम्म हुन्छ त्यो प्रतिस्पर्धा सकिए पछाडि फेरि आफ्नो आफ्नो कर्ममा लाग्ने हो क्या होइन हो सही हो एउटा त्यहाँबाट जाँदाखेरि अझ सहज तरिकाले देश बनाउन सकिन्छ भने अब यो तरिकाले नि त बनाउन सक्यो नि त ढिलै भए पनि अब यसरी गर्दै गर्दै गएपछि होइन बनिने हुनाले त्यो अर्कै प्रक्रिया थियो यो अर्कै प्रक्रिया धेरैवटा प्रक्रिया छ नि देशलाई सेवा गर्न त धेरै प्रक्रियाबाट गर्न सकिन्छ क्या त्यहाँ भनेको फल खाने ठाउँ थियो होइन मतलब हामीले कर्म गरेर फल पाउने ठाउँ हो नि त त्यो त होइन अब कतिले विदेशमा गएर होइन पसिना बगाएर यहाँ पैसा पठाएर होइन पैसा दान गरेर सहयोग गरिराख्नु भएको छ देशलाई होइन हजुर हामीले नपठाए पनि देशमा रेमिटेन्स पठाएर होइन भित्र आएर ठुलो योगदान पुऱ्याउनु भएको छ नेपालको स्वतन्त्रमा हजुर हजुर त्यो पनि सहयोग हो नि त त्यो भएको हुनाले धेरै तरिकाले देशको सेवा गर्न सकिन्छ अब उहाँ पनि एउटा वैदेशिक रोजगारमा फसिएका पीडितमा परिएका ठगिएका जति पनि छ नि उहाँहरूको लागि धेरै नै उहाँले गर्नुभएको छ त्यही आधारले नै उहाँलाई त्यो मत त्यति धेरै मत चाहिँ प्राप्त भएको तपाईँ भन्नुहुन्छ हामी पनि त्यही नै भन्छौँ उहाँले गर्नुभएको हामीले एक किसिमको चिनारी दिएको छौँ होइन धरानको अब यो देशै देशले नै अनुसरण गर्छन् धेरै ठाउँमा अहिले यो एकै टाइपको प्र्याक्टिस मैले भएर चाहिँ श्रम गर्न गाह्रो चाहिँ हो होइन त्यति सहज चाहिँ होइन तर अलिअलि गर्दैपछि एडिक्सन हुन्छ एडिक्सन भएपछि मान्छे आउँछन् हात यस्तो भइनसँग काम गर्नुपर्छ होइन ओ माई गॉड तपाईँको हात त हेर्नुहोस् त के हो नि यो त्यो अस्ति माथि सिमेन्टी श्रमले नै हो सिमेन्टी हातले मुछिदिएको अनि ढुङ्गा माथि गाह्रा पनि लगायो नि त इलेक्सन लगाएर अनि यहाँ ढुङ्गा नि बोकियो ग्लोभ्स भएन कि ग्लोभ्स नभएर चाहिँ अनि यस्तो भयो आउँदैछ ग्लोभ्स पनि अहिले हस् हस् थ्याङ्क यू राम सर हस् अहिले सबैले सायद सहयोग गर्नु पर्यो देशको लागि पक्कै पनि दस बहिनी यति बेला हामी सर्दु र सेउतीको यो दोभानमा छ मैले झिकाएको थिएँ उतैबाट झिकाएको थिएँ पूर्णियाबाट उनीहरूको नाम ठेगानाहरू झिकाएको थिएँ अनि यो चस्मा पनि हिजो भेनाजुले दिएको ओहो रेवन हो यो अहिले अहिले नभनौँ न नाम ल भुर्नै जिआरयु टिमबाट चाहिँ आर्थिक सहयोग दान स्वरूप रु 670,623 रुपियाँ चाहिँ यसको रेकर्ड खातामा मेनमा
भनेर यसरी चाहिँ उहाँले आफ्नै तरिकाले लेख्नु भएको छ यो होइन भनिदिनु यो सुनिएन अरे क्या यसको रेकर्ड खातामा मेन सारी नामवली कारण ढिलो भएकोमा भनेको छ होइन यसको चाहिँ अर्थ के छ भने नमस्कार हाम्रो जति पनि जिआरयुमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा अरू दिदीबहिनीहरू तपाईँहरूले जुन पठाउनु भएको पैसा यहाँ छ यसरी बुर्ने जिआरयु टिमबाट आएको आर्थिक सहयोग दान स्वरूप 6,70,623 रुपियाँ चाहिँ मलाई पहिल्यै आइसकेको हो र यसलाई मैले मिडियामा पनि वाचन गरिसकेको छु र यसको रेकर्ड चाहिँ ढिलो आयो अलि ढिलो आएर चाहिँ त्यो ढिलो आएर भर्खर आइपुगेको हुनाले अब शिलालेखको लागि चाहिँ मैले तयारी गर्दैछु जति जति तपाईँले त्यो नाम मेरो दिनुभएको छ नामहरू पठाउनु भएको छ त्यो नाम चाहिँ मैले यहाँ पुरा रेकर्ड गरेर अब यहाँ शिलालेखको लागि दिँदैछु अब यो ढुङ्गा पनि यी नेपाल धरानमा किन्दाखेरि महँगो पर्दो रहेछ अनि यसलाई चाहिँ हुनसक्छ भने अब धेरै ठुलो हुनाले चाहिँ गुजरातबाटै मगाउने यहाँ मैले प्रयास गरिरहेको छु हजुर अब के हुन्छ त्यो चाहिँ त्यो समयले बताउँछ तर उहाँहरूले अप्ठ्यारो नमान्नुहोला तपाईँहरूको यो रेकर्ड भइसकेको छ अनि यसै गरी हाम्रो एकजना मेरो नम्बरी उहाँ चाहिँ हुन्छ 2142 28 राजेन्द्र कुमार राई टेन्जियरको हो उहाँको घर चाहिँ धरान हो हाल युके भन्दाखेरि हिजो अस्तिको दिन आउनुभयो आज सायद काठमाडौँ जानुहुन्छ मेरो नम्बरी भोलि उहाँ उड्नुहुन्छ अनि यो चस्मा पनि मेरो हङकङबाट अर्जुन लिम्बू र पद्मा दिदी हामी दिदी भेनालीबाट चाहिँ मलाई यो चस्मा दिएको अरे किन भन्दाखेरि चाहिँ घाममा साह्रो टल्क्यो मेरो भाइ भनेर अनि यो मेहन्दी पनि आएर लगाइदियो उसले मेहन्दी पनि पो त दिदीले तन्देरी म त तरुनी छ भने त झन् तन्देरी हुनु पर्छ भनेर दिदीले मेहन्दी पनि लगाइदियो चस्मा पनि लगाएर चाहिँ आज यहाँ उपस्थित भएको छु सबैलाई मेरो नमस्कार यसरी तपाईँको रेकर्ड है बुढ्नेवासीहरू तपाईँहरू नातिनुहोस् तपाईँहरूको रेकर्ड मैले यहाँ राखेको छु यो कुनै पनि मिस्टेक छैन अब यसलाई चाहिँ म भोलि पर्सि शिलालेखमा लेख्नलाई तपाईँहरूको नामे रोल पनि ठ्याक्कै आइपुग्यो ठ्याक्कै आइपुगेपछि अब त्यो अनुसारको म नामहरू सच्याएर हुन्छ के गरेर जसरी हुन्छ म भोलि पर्सि तपाईँहरूले देख्नुहुनेछ पार्कमा घुम्न आउनुहुन्छ माथि ओसोमा त्यति बेला तपाईँहरूले देख्नुहुनेछ कि भित्तामा सर पुणे टिमले यसरी फल्ला टिमले यसरी सिङ्गापुर टिमले यसरी भनेर चाहिँ तपाईँको शिलालेखमा नाम सजिनेछ भन्दै यति छ हजुर मेरो आमा देख्नुभयो नि लेख्नु भएको छ होइन के भन्नुहुन्छ उहाँलाई के भन्नुहुन्छ अब हजुर उहाँलाई लेख्नु भएको छ सिलेनेसमा ल्याउनुहुन्छ अरे बाहिरबाट पत्थर गुजरातबाट भन्नुभयो उहाँबाट लिएर लेख्नुहुन्छ अरे भन्छु म अहिले फोन गर्छु भरे बेलुका फोन गरेर अझ यो भिडियोमा भनिदिनु न हेर्नुहुन्छ होला भिडियोमा पनि भन्दा हुन्छ अब सिलेन्डरमा ढुङ्गामा लगाउनुहुन्छ अरे सिलेन्डरमा नाम लेख्ने होइन भाइ सिलेन्डरमा नाम लेखिदिनुहुन्छ अरे अलिकति ढिलो भएको रहेछ मन नदुखाउनु होला अझै कागज ढिलो अझै ज्वाइँ चलाहरूले अलिक सहयोग गर्नु होला होइन त्यसै भन्छु नि धन्यवाद बाबु यति नै भने ल साबुनको एउटा बनाउँदैछौँ नमुना भनौँ न अब ठुलो त हुँदैन यस्तै नमुना अब यसो भोलि यो के भन्छ धरानको नानी केटाकेटीहरूले स्कुलबाट आएर सिक्नेछन् कि फ्याक्ट्री कसरी बन्छ सामान कसरी हुन्छ कहाँ उत्पादन गर्न सकिने रहेछ त्यो सामान उत्पादन गर्दाखेरि सामानहरू जुन फ्याक्ट्रीमा लाग्ने सामानहरू कसरी उत्पादन हुँदो रहेछ र के को आवश्यक रहेछ अब नेपालमा त्यो फ्याक्ट्री छैन त्यस्तो सामान उत्पादन गर्ने अब यहाँ तामा खाने यहीँ छ फलाम खाने यहीँ छ सुन खाने यहीँ छ युरेनियम यहीँ छ तर हाम्रो देशमा खानीको उत्पादन छैन त्यसले गर्दाखेरि त्यो उत्पादन गर्नु उसको लागि चाहिँ अब हामीले त्यो के अरे सबै कुराहरू अब ज्ञानको कुराहरू सिक्दै जाने हो गर्दै जाने भन्ने चाहिँ छ अनि के हो दत्तदाई आज त तपाईँ एकदमै खुल्नु भएको छ त चट्ट त्यही त अब यस्तै कति कति उमेर कति पुग्यो तपाईँको मेरो अहिले 61 लाग्यो 61 वर्ष पुग्नु भयो तपाईँ के हो यस्तो उमेरमा पनि चट्ट अहिले त यो माथिको पहाड जस्तै तपाईँ खोल्नु भएको छ त अब यस्तै के हो यो राज के हो राज के हो भने सबभन्दा मेन चाहिँ रक्सी खाने हो तर बेलुका
सानो गिलासको एक टक त्यो चाहिँ के भने तिर्खाको सम्झना मेटाउनु सम्झना मेटाउनु एक हो अनि दोस्रो कुरो चिल्लो चाप्लो धेरै खानु भएन शरीरलाई हामीले राख्नु पर्यो दबाई खानु पर्यो शिलाजित खानु पर्यो अनि तपाईँको यो के भन्छ चिप्ले किराहरू खानु पर्यो हड्डी मकिन्छन् यस्तै हामीले धेरै दबाई पानी गर्यो गर्नु पर्यो हात खुट्टाहरू राम्रो बेलुका सुत्दाखेरि राम्रो बेसार पानीहरूले लसुनहरू तपाईँको यो के भन्छ तुलसीको पातहरू निमपत्तीको पातहरू पकाएर हात खुट्टा धुने बानी गर्नु पर्यो सस्तो रहिहालिन्छ नि अनि एक्सर्साइज गर्नु पर्यो हामी जस्तो रात दिन दिनु पर्यो त्यसो गरे अझ यो रेवन लाउँदा त झन् रेवनै रहेछ नि त हजुर रेवन इटालियन मेरो मेडो रेवन निकै महँगै महँगै भेनाले दिनुभएको छ यो गिफ्ट गिफ्ट उहाँ भेनाले दिनुभएको अनि यो भेनाले चाहिँ अलिकति शीतल होस् उहाँको आँखा छिटो डाउन नहोस् भन्ने खालको हिसाबले बाटोमा हिँडिन्छ र ढुङ्गामुढाले नलागोस् आँखा सेफ्टीको हिसाबले चाहिँ उहाँले यो गिफ्ट दिनुभएको छ हस् थ्याङ्क यू नमस्ते आमा आइपुग्नु भयो अलिकति अहिले बोल्नु पर्यो त बुहारीलाई विश्वास दिनु पर्यो ए अँ लु भनिदिनु न बुहारी मेरो नमस्कार तपाईँले पठाउनु भएको समाचार सबै मैले मेयर भाइ र अध्यक्ष भाइलाई राखेँ इन्जिनियर के अध्यक्ष होइन हाम्रो दत्त कुमार संयोजक संयोजक भाइलाई मैले राखेँ बुहारी ओ तपाईँहरूको सबै यहाँ लेखिराख्नु भएको रहेछ मैले सबै बताइदिएँ 6,70,623 रहेछ अक्टोबर 29 तारिक होइन अक्टोबर 29 तारिक दिनुभएको सबै यहाँ निक्लो खातामा तपाईँहरूले चित्त नदुखाउनु भनिदिनु ज्वाइँहरूलाई बुहारी तपाईँले हजुरले म बोलेको छु सबै हेर्नु है भरे युट्युबमा होइन हुन्छ हस् त बाबु हस् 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 थ्याङ्क यू।